अब चुनावको चटारो छ बडा दशै पनि छ चुनाव पनि छ राजनैतिक दलहरू जोडतोडका साथमा चुनावी अभियानमा लागिरहेका छन् समानुपातिको बन्द सूची बुझाइसकेका छन् अब निकै अगाडि बढिसकेको छ निर्वाचन आयोग पनि मङ्सेर चारको दुवै तहको निर्वाचनको लागि अब यो अवस्थामा गठबन्धनले पनि सकसकै बिच पनि अब लगभग लगभग लग उम्मेदवारहरू र आफ्नो गठबन्धनको भागभण्डा चाहिँ टुङ्गा छ भन्दा पनि हुन्छ र यता नेकपा एमाले पनि अब एकदम तयारीका साथमा चुनावको जानको लागि तयार छ अब एकातिर गठबन्धनले भन्छ कि हामी यो नेकपा एमाले त प्रतिगामी हो यो प्रतिगामी तत्त्वलाई चाहिँ हामी यसपालिको यो चुनावमा चाहिँ परास्त गरेर छाड्छौँ भनेर अगाडि बढिराखेका छ र अर्कोतिर नेकपा एमाले पनि भन्छ फेरि कि यो गठबन्धन संविधान त गलत छ एकदमै संविधान मिस्ने काम गरिरहेछ किनकि दलको सिद्धान्तै नमिल्नेहरू एकै ठाउँमा बसेर चुनावमा गइरहेका यो पनि गलत छ भनेर आएको छ त्यसै भन्दै गर्दाखेरि फेरि सिद्धान्तै नमिल्ने अरू दललाई पनि नेकपा एमाले आफ्नो साथी सहयात्री खोज्दैछ र आफ्नो राप्रपा राप्रपा नेपालहरू खोजिरहेछ रा अब यो अवस्थामा कसरी अगाडि बढ्दैछ यिनै सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग कुराकानी गर्नुको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेकपा एमालेका नारायण सिलवाल जो चाहिँ बागमती प्रदेश काठमाडौँ क्षेत्र नम्बर पाँच कका प्रदेश सांसदको लागि फेरि पनि लड्ने तयारीमा हुनुहुन्छ फेरि पनि भनिहालेँ कि यसअघि पनि उहाँले पाँच वर्ष कार्यकाल बिताउनु यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद के छ यहाँहरूको चुनावी तयारी नेकपा एमाले केही समय अगाडि केन्द्रीय कमिटीको आफ्नो पूर्ण बैठकद्वारा नेकपा एमाले अहिलेसम्म पाँच वर्ष खेलेको संविधान निर्माणपछि पाँच वर्ष खेलेको भूमिका साढे तिन वर्ष सरकार सञ्चालनमा हामीले प्राप्त गरेका उपलब्धिहरूलाई र यो डेढ वर्षमा गठबन्धनले देशलाई रसातलमा पुर्याएको एजेन्डालाई लिएर हामी जनताको बिचमा जाने तयारीमा छौँ उम्मेद्वार छनौटको अन्तिम डेढ वर्षमा यो सरकार आइसकेपछि केपी शर्मा के ओलीले सत्ता छोडेर जुन यो सरकार गठन भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा यो सरकारले गरेका काम कारबाही ठिक थिएनन् भनेर यहाँहरू भन्नुहुन्छ होइन त्यसमा त हामीले भन्दा पनि आम सञ्चार माध्यम सरकारले पब्लिकले पब्लिकले प्रस्तुत गरिरहनु भएको छ कि डेढ वर्षभित्र उल्लेख गर्न लायक काम के गर्यो भन्दाखेरि एउटा स्थानीय चुनाव सम्पन्न भयो एउटा मैले देखेँ त्यो बाहेक यो सरकारले जतिवटा कदमहरू चाले राष्ट्रहित विपरीत छन् हाम्रो स्वाधीनतालाई सङ्कट पार्ने खालका छन् अर्थतन्त्र जर्जर हुँदै गएको छ एकपछि अर्को सङ्कट राष्ट्रिय सङ्कटहरू निर्माण गर्दै अगाडि बढेको छ लास्टमा एउटै मात्रै तपाईँलाई भनौँ कोरोनाको कालमा केपी ओली सरकारमाथि त्यो यस्तो किसिमको नयाँ महामारी आएको थियो जो हामीले चुनौतीको फेस गरेर एउटा चरणमा जनतालाई स्वास्थ्यको रक्षामा कदम चाहियो आज डेङ्गीले घर घरमा बिरामी छ तर यो सरकार मृत छ कि जिउँदो छ काहीँ सरकारै भेटिँदैन भनेको यस्तो अवस्थामा एउटा महामारीमा न यो कुनै कदम चाल्न सक्छ न राष्ट्रिय स्वाधीनताको सवालमा ठिक डिसिजन सक्छ वैदेशिक मामलामा सन्तुलित राजनीति गर्न सक्छ न अर्थतन्त्र र विकास योजनामा काम गर्न सक्छ भनेपछि त डेढ वर्ष यो त मैले भन्दा पनि जनताले भनिरहेको कुरो चाहिँ मैले यहाँ त यो सरकार र यो गठबन्धन यी राजनीतिक दलहरू पाँच दलहरूले भन्ने अवसर दिएको छ नि त यो नेकपा एमाले नेकपा एमाले संविधान बारम्बार मिच्यो नेकपा एमाले प्रतिगामी तत्त्व भयो त्यसबाट जोगाउनको लागि हो हामीले जोगायौँ ही केही केही नपाएपछि के को त्यान्द्र समातेर वैतरण पार गर्ने प्रयास गर्दैछन् गठबन्धनका साथीहरू जनतामा जाने अहिलेसम्म विश्वमा जनतामा जान्छु भनेर हिम्मत गरेर कसैले गराएको कुरालाई प्रतिगमन भनेर कहाँ भनिन्छ अग्रगमन नै भनिन्छ बरु हो कमजोर प्रधानमन्त्रीले यो देश हाँक्न सक्दैन भन्ने नेपालको अनुभव हो तपाईँ पञ्चायतकालको अनुभव हेर्नु पाँच वर्ष संसद चल्यो तर पटक पटक प्रधानमन्त्री चेन्ज भए बहुदलको पनि पाँच वर्ष संसद चल्यो केही तर त्यो पटक पटक प्रधानमन्त्री चेन्ज भए जसले गर्दा स्थिरता दिन सकेन स्थिरता दिन नसकेपछि स्थिर एजेन्डासहित देशको निर्माण दिन नसक्यो होइन केपी शर्मा ओलीले चाहिँ स्थिरता दिएर नसक्या र राजनीतिलाई सही ट्र्याकमा हाँक्न नसक्या केपी शर्मा ओली हुने ठाउँमा अरू कुनै व्यक्ति आएको भए त हुन्थ्यो होला नि त छोड्न चाहनु भएन नि त केपी पोजिसन छोड्ने भने त पाँच वर्ष वामपन्थीहरूलाई जनमत प्राप्त भएको हो वामपन्थी मध्ये अघोषित रूपमा त्यतिखेर केपी ओलीलाई पूर्व प्रधानमन्त्री मानेर जाने कुरामा एक किसिमको सहमति थियो तर जब निर्वाचनको परिणाम आइसकेपछि सरकार गठन गर्न तिन महिना ढिलो के कारणले भयो भने प्रचण्ड एउटा आधा आधा समयको हताक्षर नगरेसम्म अगाडि बढ्ने नदिने शेरसँग मिलेर प्रधानमन्त्री खान दौडिनु दौडिनुभयो जसले गर्दा बाध्य भएर सही गरिरहेको थियो जनतासँग हामी पाँच वर्षको म्यान्डेट लिएर आएका थियौँ बिचमा प्रचण्डसँग सम्झौता गर्नु परेको थियो यद्यपि त्यो एमालेलाई बहुमतको म्यान्डेट थिएन गठबन्धनलाई म्यान्डेट थियो गठबन्धनको एउटा शक्ति धोका दिएर बाहिर गइसकेपछि एमालेको केही लाग्ने कुरो थिएन त्यहाँ त स्वाभाविक ढङ्गले सरकार ढल्थ्यो ढल्यो त्यो साढे वर्ष हामीले जे गऱ्यौँ गर्व गर्न लायक काम गरेका छौँ डेढ वर्षको जनता जनताले यो संसदबाट विश्वासको मत लिन नसकिसकेपछि प्रधानमन्त्री पद छोडिदिएको भए संसदले अर्को प्रधानमन्त्री छानिदिन्थ्यो आफ्नो आफ्नो ट्र्याकमा जान्थे एउटा प्रक्रिया अघि बढ्थ्यो उहाँलाई फेरि त्यो प्रतिनिधि सभा विघटनै गर्नुपर्ने चाहिँ होइन त्यो पहिलोचोटि चाहिँ विघटन उहाँले जन अवरोध कामको लागि जनादेश वामपन्थी जनमत जसको लागि प्राप्त भएको थियो गहिरो वामपन्थी एक किसिमको दक्षिणपन्थी त्यसमा पनि असफल व्यक्तिलाई क्रान्तिको नायक जस्तो ठानेर सरकार बनाउन हिँडेपछि यसले अब देशले धोका पाउँछ भनेर जनतामा जानु खोजिएको हो नयाँ म्यान्डेट लिन तर दोस्रो चाहिँ केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो क्या भने संविधानको प्रक्रिया धारा अगाडि बढ्ने क्रममा त्यो स्वतः विघटन भएको स्थिति हो राष्ट्रपतिले संविधानको कर्तव्य पालना पालन गरे त्यतिखेर पनि यहाँले उपधारा पाँच प्रयोग नभइकन त्यो उपधाराले प्रधानमन्त्री चयन गर्ने बाँकी संविधानमा धारा बाँकी हुँदै उपधारा तिनको प्रधानमन्त्रीले चुनाव घोषणा गरे होइन प्रधानमन्त्री चुनाव घोषणा गर्नु भएन दोस्रोचोटि उहाँले स्वतः ऊ के अरे राष्ट्रपतिलाई सिफारिस गरेर भयो के भन्दाखेरि गट बहुमत चाहिँ सांसदको सङ्ख्या पुऱ्याउनु पर्ने दलहरूको समर्थन लिएर गएको कारणले गर्दाखेरि दलको समर्थन नभइकन गएको कारणले बहुमत पुगेन नपुगे प्रक्रिया नपुगेकोले राष्ट्रपतिले स्वतः विघटन भएको घोषणा गर्नुभयो त्यसलाई प्रमादेशद्वारा सर्वोच्चले उल्टाइएको अवस्था हो त्यसैले त्यो दोस्रो दोस्रोचोटि केपिओलीले संसद विघटन गरेको भन्न मिल्दैन संविधान त विघटन भएको उसलाई षड्यन्त्रपूर्ण देखिहाल्यो नि त पछि त चोलेन्द्रजीको बयान तपाईँले सुन्नुभएको छ आम नागरिकसँग छलफलमा अहिले त आइसकेको छ कसरी संसद पुनर्वहाली भयो र अहिले पछिल्लो चरणमा त

त्यसमा हामी अहिले पनि भन्छौँ स्पष्टताका साथ एउटा शक्तिशाली प्रधानमन्त्री चाहिन्छ प्रधानमन्त्रीले काम गर्न खोज्दा खोज्दै संसद अवरोध गर्न सक्छ षड्यन्त्र कुनै ढङ्गले पनि जनतामा जाने म्यान्डेट दिनुपर्छ प्रधानमन्त्रीलाई त्यति पछि मात्रै एउटा सक्षम सरकार सञ्चालन हुन्छ नत्र सांसदलाई खुसी पार्ने नाममा झ्याल झ्यालमा मन्त्रालय राख्ने अनावश्यक सुविधा दिएर सांसद खुसी पार्ने किसिममा यो देशको राजस्व सोमा डुब्ने जान्छ त्यसैले हामी गर्वका साथ अहिले पनि भन्छौँ एउटा शक्तिशाली प्रधानमन्त्री निर्माण गराउनलाई आवश्यक पऱ्यो भने संविधान संशोधन गरेर भए पनि जानुपर्छ त्यसरी आउने चुनावमा हामीबाट कुनै गल्ती भएको त्यो प्रतिगमन भयो त्यो त कुनै खाली गठबन्धनले चलाएको हल्ला मात्रै हुन् यसपर हामीलाई कुनै फरक पर्नेवाला छैन हामीले साढे तिन वर्ष गरेको गर्व गर्न लायक संविधानका कार्यान्वयनको सवालमा विकास निर्माणका आधारहरू निर्माण गर्ने क्षममा पूर्वाधार निर्माण गर्ने क्षममा र कोरोना महामारीको बेलामा हामीले त्यस्तो एकदम जटिल परिस्थितिमा नि विश्वका विकसित देशहरूले गर्न नसकेको काम गरेर एउटा चरणमा जनताको स्वास्थ्य रक्षामा गरेको भूमिकामा गर्वको साथ एजेन्डा लिएर जनताको बिचमा जानु सक्ने अवस्थामा छ यहाँ एक्लै जाने कि अरू दलहरूलाई साथमा लिएर जाने भन्थे सवाल छ है राष्ट्रिय रूपमा हामी एकल जान्छौँ नेकपा आमाले एक्लै प्रतिस्पर्धा गर्छ स्थानीय स्तरमा जिल्ला स्तरमा केही क्षेत्रहरूमा कसै दलहरूसँग तालमेल गर्दाखेरि चुनाव हो अब भोलि यदि दु दुई चार ठाउँमा तालमेल गर्दा बहुमत ल्याउनुको लागि सहयोग हुन्छ भन्ने निष्कर्षमा पुग्यो भने हामी स्थानीय तालमेल गर्न सक्छौँ राष्ट्रिय रूपमा गठबन्धन हुने स्थिति छैन अब अलिकति नि अब गठबन्धनको जुन स्वरूप छ होइन यो हेर्दाखेरि नेकपा एमालेको हृदयभित्र कतिको ढ्याङ्रो ठोकिया छ मलाई त कस्तो लाग्छ भन्दाखेरि नेपाली जनताको चेतना हिजोको जस्तो छैन निकै अगाडि पुगिसक्नु भएको छ सचेत तपाईँ दलहरूले पनि जथाभावी गरे भने मत दिँदैनन् भन्ने कुरो त भर्खरकै स्थानीय चुनावको एउटा दुईवटा उदाहरण देखिन्छ होइन दलले पनि जथाभावी गऱ्यो भने मत पाइँदैन त्यसैले दुनियाँमा तपाईँ त्यस्तो गठबन्धन वामपन्थी शक्तिको विरुद्ध दक्षिणपन्थी व्यक्ति पार्टी र अर्को पनि क्रान्तिकारी हुँ भन्ने दक्षिणपन्थी दललाई फस्दै गएको वामपन्थीको झन्डा भएको पार्टी एक ठाउँमा दीर्घकालीन गठबन्धन गरेर वामपन्थी शक्तिको विरुद्ध जाने कुरालाई नेपाली जनताले मलाई लाग्छ सहसो स्विकार्ने स्थिति त्यो न दक्षिणपन्थी मतदाताले स्वीकार्छन् न वामपन्थी मतदाताले स्वीकार्छन् यो दुइटै कुराले सिद्धान्त नै बेठिक छ र डेढ वर्षमा उनीहरूले गरेको क्रियाकलापको कारणले जनताको न मत जित्न सक्दैनन् जसले गर्दा नेकपा एमालेलाई नै यसपालि स्थिर सरकारको लागि र आफ्नो सन्ततिको भविष्यको लागि नेपाली जनताहरूले सही निष्कर्षका साथ जनताले मत हाल्ने दिन मसिरचारमा आउँदैछ तर स्थानीय चुनावमा पनि यहाँहरूले झन्डै सय ठाउँ जति प्रमुख उपप्रमुख पद घुमाउनु भयो त्यो हेर्दाखेरि चाहिँ हामीलाई गाह्रो चाहिँ गठबन्धनले पारिरहेछ भन्ने लागेको जहिले सिलवालजी मलाई यस्तो लाग्छ त्यसमा तपाईँ स्थानीय चुनावमा हामीले अस्सी सिट जति चाहिँ पाँच सय मतभन्दा कमले गुमाएछौँ त्यो एउटा मनोविज्ञान के चाहिँ थियो भने एउटा तपाईँले भने त गठबन्धनको आतङ्क पनि थियो दोस्रो नेकपा एमाले त विभाजन भएको छ पन्ध्र वर्ष तेह्र वर्ष राज्य पार्टीको नेतृत्व गरेको नेताहरू बाहिर गएका छन् भने त्यो कम्तीमा हाराहारी विभाजन छ भन्ने खालको मनोविज्ञान थियो र जनतामा भ्रम थियो त्यो कुरालाई हामीले चिर्न सफल भयौँ गएको स्थानीय तहको निर्वाचनमा र अहिले मलाई लाग्छ अब त्यो रहँदैन वामपन्थी शक्तिको आम मत नेकपा एमाले प्राप्त गर्नेछ र दक्षिणपन्थी मतदाताहरू जो सधैँ नेपाली काङ्ग्रेसलाई मन पराइरहेको थिए ती मान्छे अहिले उनले का नेपाली काङ्ग्रेसले एक्लै चुनाव लग्ने हैसियत गुमाएको कारणले अब यसले स्थिरता दिन सक्दैन भनेपछि नेकपा एमालेतिरै मतदान गर्ने स्थिति देख्छु म चाहिँ भनेपछि यहाँलाई विश्वास छ जनताले फेरि पनि नेकपा एमालेलाई मत हाल्छन् एकदमै यसपालि स्थिरता दिनको लागि नेपालीको भविष्य निर्माण गर्नको लागि स्थिर सरकार निर्माण गरेर यतिको सुविचारित पार्टी आफ्नो आन्तरिक वैचारिक एकता निर्माण गरेर अगाडि बढिरहेको कुनै पनि पार्टी छैन नभएको कारणले मलाई लाग्छ नेपाली जनताहरू एउटा सहिद निष्कर्षमा पुग्नुहुन्छ ठ्याक्कै एजेन्डा के यहाँहरूको चुनावमा जानलाई हाम्रो त खास गरी अब चाहिँ अबको एजेन्डा संविधान कार्यान्वयन मार्फत समाजवाद निर्माण गर्ने हो त्यसमा आत्मनिर्भर अर्थतन्त्र र शिक्षा स्वास्थ्यको क्षेत्रमा खास गरी शिक्षा क्षेत्र अलिकति हाम्रो कमजोर भयो यो बहुदल आइसकेपछि अझ बढी कमजोर देखियो दलहरूको अस्थिर सरकारकै परिणाम हो त्यो पनि त्यसले गर्दा एउटा परिणाममुखी भनौँ न प्राविधिक शिक्षामा केन्द्रित गरेर उत् रोज बेरोजगार सिर्जना गर्ने होइन रोजगार सिर्जना गर्ने क्षमता आफ्नो सिप सिकेका विद्यार्थीहरू उत्पादन गर्ने खालको शिक्षा नीति लिने एकातिर हामी त्यतातिर बढी केन्द्रित गर्नेछौँ अब सामुदायिक स्कुलहरूलाई एउटा पढ्न लायक स्तरमा त्यसलाई विकास गर्ने त्यसपछि स्वास्थ्य क्षेत्रलाई कम्तीमा गरिबीको रेखा मुनि रहेका जनताहरूको स्वास्थ्य उपचार चाहिँ नि शुल्क हुने तहसम्म विकास गर्दै लाने लगायतका आत्मनिर्थतन्त्र जसले रोजगारी सिर्जना गर्छ अब विश्व दुईवटा ठुला आर्थिक गतिविधि भइरहेका विकास गरिरहेका मुलुकको बिचमा छौँ हामी हाम्रा उद्योग कलकारखाना उनीहरूसँग त्यति सजिलै प्रतिस्पर्धा गर्न सक्दैनन् त्यति हुँदाहुँदै पनि हामी के कुरामा केन्द्रित गर्छौँ भने खास गरी पर्यटन क्षेत्रलाई हामी विकास गरेर त्यो अवसरको रूपमा दुईवटा ठुला मुलुकहरूलाई अवसरको रूपमा पर्यटन क्षेत्रको रूपमा विकास गर्न सक्यौँ यहाँका संरचनाहरू स्ट्रक्चरहरू त्यसरी विकास गर्न सक्यौँ हाम्रा ऊ म्यान पावरहरू पनि त्यस्तो सिर्जना गर्न सक्छ आर्थिक समृद्धिका लागि आर्थिक समृद्धि नारा पनि यसअघि पनि थियो आर्थिक समृद्धिको त्यो नारा चाहिँ नारामा मात्रै सीमित भयो अब चाहिँ कारणमा जानुहोस् हाम्रो पनि शुभकामना छ यहाँलाई अब थोरै समय छ अलिकति कुराहरू अलिक धेरै नै गर्नुपर्ने अब यो नेकपा एमाले भित्र दस बुधे दस भाइ भनेर हामीले लामो समय सुन्यौँ होइन अब यसलाई अहिले टिकट वितरणमा अलिक समस्या परेको छ भन्छन् नि हो त्यो त्यस्तो होइन खालि अब पार्टीभित्र एउटा सामा सामान्य छलफल चाहिँ के भएको हो नि दस बुधे भएर आउने साथीहरूले एउटा गम्भीर गल्ती हिजो गर्नुभएको त्यसले माफी माग्नु पर्ने माफी माग्ने भन्दा पनि उहाँहरूको कुरो के हो भन्दाखेरि आफ्नै दलको प्रधानमन्त्री परिवर्तन गर्न दलभित्र प्रयास गर्न सकिन्छ तर दलभन्दा बाहिर गएर हुई उल्लङ्घन गरेर गरेको कमजोरको चाहिँ के हो त त्यो त्यो ठिक थियो कि अथवा अहिलेको पोजिसन ठिक हो होइन कोर्स पुरा भएको स्थिति होइन उहाँहरूले त्यो बेटीको हो भन्ने कुरालाई आत्मसात गर्दा मात्रै जनतामा जान सजिलो हुन्छ कोर्स पुरा भइसके एमालेमा आउने बित्तिकै त्यसलाई आत्मालोचित मान्न सकिन्छ त्यसलाई अहिले तपाईँले भनेको एजेन्डाको मुखमा अलिकति भोलि रक्षात्मक नहौँ हामी भोलि जनताले प्रश्न गर्दैनला हिजो तिमी यसरी त्यही केपिओली यस्तो भनेर तिमीले हटायौ आज किन यहाँ जनता फेरि मत माग्न आयो भन्दा तपाईँहरूलाई अप्ठ्यारो पर्ला अलिकति यसलाई अलिकति आत्मसाथ गरेर अगाडि बढौँ भने अब त्यसले कुनै त्यस्तो हाम्रो पार्टीभित्र ठुलो बस भएको जिएसटी दस भाइले थोरै आत्मा आलोचना पार्टीभित्र गर्नु पर्यो त्यति चाहिँ हो होइन मलाई लाग्छ त्यो अहिलेभन्दा पनि हिजै घनश्यामजीले भन्नुभएको थियो जस्तो लाग्छ मलाई मलाई एक घन्टा भए पनि निलम्बन गर्नुपर्छ हामीले त्यो अपराध गरेकै हौँ भनेर उहाँले हिजै आत्मालोचित भइसक्नु भएको छ मलाई लाग्छ त्यही होइन यो अहिले तल बाहिर बढी न्युज बनाइएको छ भित्र आन्तरिक रूपमा त्यस्तो समस्या छैन साँच्चै हो जित्न सक्ने जो सुकै साथै पूर्वाग्रह हुँदैन यहाँले होइन त्यो त अध्यक्षले हस्ताक्षर गर्ने राइट नै हो करिब करिब अब सचिवालयले केन्द्रीय कमिटीले चाहिँ सचिवालयलाई हस्तान्तरण गरेको थियो सचिवालयले व्यापक देशभरि पर प्रक्रिया पुरा गरेर आएका लिस्टहरूमा अध्ययन गरेर एक किसिमको निष्कर्षमा पुगेको छ केही मिलाउनु पर्ने तालमेल भन्यो नि हेर्छु स्थानीय तालमेलका केही कुरा बाँकी छन् केही काहीँ खटपट अलिअलि साथीहरूको प्रतिस्पर्धा बढिनेछ त्यसलाई सन्तुलन मिलाएर मात्रै अगाडि छ त्यस्तो कुरामा अलिक थोरै मिलाउने अधिकार केही बाँकीसहित अध्यक्षलाई यो सचिवालयले त्यसलाई निष्कर्षमा पुऱ्याइसकेको अवस्था स्वर गते हिजो नै टुङ्गाउने एक खाले सहमति पनि गर्नु भएको तर सक्नु भएन नि के के आपत्ता होइन यो मैले भने नि स्थानीय तालमेलको कुरो अलिकति बाँकी रह्यो आम रूपमा पार्टीभित्रको समस्या होइन त्यो स्थानीय तालमेलको कुरो चाहिँ अहिले अब विभिन्न पार्टीहरू छलफलमा रहिरहेको उहाँहरूको पनि केही जटिलताहरू रहिरहेको त्यो कुरोलाई टुङ्गाउँदै जानुपर्ने भएकोले केही सिट बाँकी भएकोले केही ठाउँ किन बाँकी विवादित जस्तो देखाउने भनेर मात्रै सबै एकैचोटि बनाएर घोषणा गर्नलाई समय लिएको स्थिति हो यहाँ फेरि चुनाव लड्ने निर्वाचन म लड्ने भन्दा नि आम मेरो जुन क्षेत्रमा म निर्वाचन मेरो लागि प्रस्तावित भएको छ त्यो कमिटी एघारजनाको थियो दसजना साथीहरूले तपाईँ नै यसपालि पाँच एक लड्ने एकबाट लड्ने मेरो कुरो छ प्रदेशसभामा त्यो चाहिँ काम काठमाडौँ महानगरको दुई चार र पाँच नम्बरवटा पर्छन् त्यो तिनटैवटामा नेकपा एमाले गएको स्थानीय चुनावमा विजय हासिल गरेको अवस्था छ त्यसैले त्यहाँको कमिटी एघारजनाको कमिटीले दसजनाले मलाई प्रस्ताव गर्नुभयो तर एकजना साथीले यति अर्को चाहना राख्नुभएकोले अहिले नाम चाहिँ दुईजनाको गएको सिफारिसमा मलाई एकल नभए पनि अब सिङ्गो कमिटीले एकल प्रस्ताव गरेकै हो तर एकजना साथीको चाहनालाई किन अब हाम्रो मापदण्ड नि त्यस्तै थियो कोही साथीले चाहना राख्छन् भने मतदान नगरौँ भन्ने थियो त्यसैले सिफारिस माथि गएको छ मलाई लाग्छ पार्टीले कार्यकर्ताको चाहना जनताको पनि मलाई लाग्छ सकारात्मक प्रतिक्रियामा नारायण सिलवाल किन प्रदेश सांसद मैले दुईवटा एउटा त प्रदेश नयाँ थियो हामीले केही अनुभव हासिल गऱ्यौँ त्यसका केही जगहरू बसाएका थियौँ पछिल्लो चरणमा प्रदेश केही बदनाम पनि हुन खोजेका छन् त्यो प्रदेशलाई ठिक ट्र्याकमा लैजाने कुरामा पनि अलिकति भूमिका छ र मेरो निर्वाचन क्षेत्रमा मैले दुई तिनवटा क्षेत्रमा बढी काम गरेको छु खास गरी सम्पदाको क्षेत्रमा मैले त्यो पुनर्निर्माणको एउटा अभियान चलाएको थिएँ त्यो निकै ठुलो प्रगति भएको स्थिति छ त्यसपछि मैले पार्क हरियाली ने ग्रिनेरीको क्षेत्रमा मैले काम गरेको थिएँ अर्को आ, यो डुबान दु, छ मेरो क्षेत्रमा खासरी टुकुचा र खरेले डुबानको स्थिति बनाएको छ त्यसलाई हामीले अलिकति व्यवस्थापन गर्ने कामको सुरुवात गरेको स्थिति छ यो मूलत मैले सुरु गरेको कामको निर्वाचन क्षेत्रको जिम्मेवारी पनि पुरा गर्नुपर्ने स्थिति छ भने अर्को भनेको प्रदेशकै अनुभवको आधारमा आउने पाँच वर्षमा चाहिँ त्यसको जगमा टेकेर अलि योगदान गर्न सक्छु भन्ने लागेको छ त्यसैले म त्यतातिर पार्टीले टिकट दिएन भने के गर्छन् पार्टीले टिकट दिएन भने जसलाई दिन्छ त्यसलाई लिएर म जिताउँदिन्छु पार्टीभित्र के अन्तर्गात गरेर थुप्रै हुन्छ नि यस्तै चिज मबाट चाहिँ कहिले पनि म के गर्दिनँ भने मेरो जीवनमा मैले नगर्ने एउटा मैले सङ्कल्प लिएको छु त्यो गल्ती गर्दिनँ विचारमा फस हुँदा छलफल हुँदा बस भोलि यो पार्टी दक्षिणपन्थी भयो जनताको हितमा काम गरेन भन्ने लाग्यो भने म पार्टी छोड्न सक्छु तर टिकट पाइनँ अवसर पाइनँ भनेर मैले जिन्दगी पार्टी छोड्ने छैन मैले जनताको बिचमै गर भनेको छु मलाई मुखमा थोकिदिनु त्यो गऱ्यो भने चाहिँ त्यो अवसरको लागि तर्नु हुँदैन मेरो दाबी रहन सक्छ तर एउटा निष्कर्ष निर्णय गर्ने मान्यता पाएको उसले जे निर्णय गर्छ त्यसलाई स्वीकार जानुपर्छ भनेर <laughs> लाग्नेछौँ र यदि गलत गऱ्यो भने पार्टीको निश्चित प्रक्रिया हुन्छ अधिवेशनको प्रक्रियाद्वारा गलत गर्ने मान्छेहरूलाई विस्थापित गर्न त्यो अधिवेशनमा म भूमिका खेलेर लाग्नेछु अब थोरै कुरा गर्छु अन्तिममा छु म माधव नेपाल छुट्टेर गइसकेपछि पार्टीमा कति घाटा पर्यो भन्ने लाग्छ यहाँलाई अब जे भए पनि तपाईँ मैले भने स्थानीय तहमा अस्तिको उसले एक परिणाम हेर्दाखेरि पाँच सय मतले असी एउटा प्रमुख झार्यौँ भनेपछि सबै चिज माधव नेपालको यदि पार्टी छुट्टिएर नगाउथ्यो भने हामी जित्थ्यौँ त्यसैले घाटै लागेन त भनिँदैन यो कुरा छ नि पार्टीका शीर्ष नेताहरूले बुझिया शीर्ष नेताले नि नबुझ्नु भएको नबुझ्नुभएको बुझ्नु भएको छ तर त्यो कुरालाई अहिले चाहिँ यसपालि हामीले अब चिर्यौँ अब आउने चुनावमा त्यसको खासै असर बाँकी रहने छैन अब के कारणले खास गरी माधव नेपाल हाराहारीको हैसियतमा गएका छन् ठुल्ठुला नेता गएको भन्ने जनतामा भ्रम थियो भोटाले होइन रहेछ उहाँ त तिन पर्सेन्ट पनि रहेन छ तिन पर्सेन्टको हैसियत पनि रहन्छ भनिसकेपछि धेरै कार्यकर्ता त फर्किसक्नुभयो केही केही अझ टिकट कुरेर गठबन्धनको टिकट कुेर बस्नुभएको छ त्यो डिसिजन टुङ्गिएको दिन धेरै साथीहरू फर्किनु हुनेछ फर्किने सम्भावना कति छ सबै सम... माधव नेपाल सहितको माधव नेपाल सहितको चाहिँ मलाई लाग्छ नेकपा एमालेको अब उहाँको उमेरले पनि हाम्रो व्यवस्थाले पनि फर्किँदाखेरि पनि योगदान गर्ने यति छैन आएर एमाले नै भएर म अब विदा हुन्छु होइन इतिहास लेख्छु भनेर केही आउनुहुन्छ भने त पार्टीमा त वर्ष पार्टी हाके व्यक्ति पार्टीबाट बाहिर बस्नु भएको छ यहाँले पनि अलिकति फेरि पार्टीमै फर्केर हामी सम्मानजनक पोजिसनमा राख्छौँ भन्न सक्नु भएन होइन त्यो एक किसिमको दुर्भाग्य हो विश्वमा काहीँ पनि मैले त्यस्तो अनुभव छैन जहाँ पहिलो पार्टीको फर्स्ट म्यानले पार्टी विभाजन गर्दैन दोस्रो र पहिलो हुन चाहनेले मात्रै विभाजन गर्छ तर हाम्रो चाहिँ फर्स्ट म्यान भएका दुई दुईजना साथीले हाम्रो नेक नेपालको नेकपा एमाले त्यस्तो पार्टी रह्यो जहाँ विभाजन गर्न दुष्प्रयास गर्नुभयो तर सम्भव भएन जनता र कार्यकर्ताले यसलाई जो जोगाइदिएका छन् अब यो समस्या त्यति ठुलोको रूपमा रहँदैन वाम एकता भनेर लामो समयदेखि एउटा चर्चा हुने गर्छ है अब यो वाम एकताको कोर्स अब सम्भव छैन अब यस्तो हेर्नुहोस् जनताको बौद्धले जनवाद विचार निर्माण गर्ने क्रममै ज जनता मदन भण्डारीले भन्नुभएको थियो एउटा बुर्जुवा पार्टी असफल भर्दा अर्को बुर्जुवा पार्टी आउन सक्ने भुर्जा पार्ट पार्टी चाहिँ धेरै हुनसक्ने तर वामपन्थी पार्टी चाहिँ एउटै पर्छ विचार त्यहाँ फरक मार्गदर्शक सिद्धान्त अलिक फरक छ कार्यनीतिमा फरक हुन्छ भने एउटै पार्टी बनाउनु भन्दा एउटा व वामपन्थी पार्टी असफल हुँदा अर्को वामपन्थी पार्टी आउने गरी बहु वामपन्थी पार्टीको नि कल्पना गर्नुपर्छ भन्नुभएको थियो मलाई लाग्छ धेरै त्यो वाम एकताको गीत गाइरहनुमा नि सबै आफै मात्रै पोजिसनमा जानुपर्छ भन्ने मान्यता चाहिँ निकै हाबी हुँदो रहेछ है अहिले चाहिँ स्पष्ट छ र स्पष्ट देखिआ वास्तवमा सत्ताको लागि नै अलिकति बढी ऱ्याल चाउने खालको प्रविधि गलत हो त्यो वामपन्थीले गरे नि दक्षिणपन्थीले गरे नि यो राम्रो कुरो होइन हामी माथि त्यो प्रश्न उठाएछ भने हामीले सही जवाब जनतालाई दिनुपर्छ व्यवहारद्वारा है र कम्युनिस्टहरूले नि पाएको अवसरमा पनि सही तरिकाले सत्ता सञ्चालन गर्न चाहिँ नसक्ने भन्ने अर्को मेसेज पनि छ त्यो चाहिँ अब त्यस्तो त हिँड भनौँ किनकि नेपालको इतिहासमै दक्षिणपन्थी पनि कुनै त झन्डै सरकार थियो नेपाली कङ्ग्रेस वामपन्थीको हिसाबले चाहिँ तपाईँले भने ठिकै हो अलिकति हामीले माथि त्यो आक्षेप छ हामीलाई आयो तर नेकपा एमाले एक्लैले आफ्नो त्यो म्यान्डेट पायो भने हामी चाहिँ मलाई लाग्छ त्यो विश्वासमाथि धाराशाही नहुने गरी नै काम गर्नेछौँ हुन्छ हुन्छ यहाँलाई अब टिकटको लागि सिफारिस हुनुभएको छ काठमाडौँ क्षेत्र नम्बर पाँच एकको लागि टिकट पाउनुहोस् हाम्रो शुभकामना छ आज महाअष्टमीको दिन यहाँसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई देर धेरै धेरै धन्यवाद मेरो विचार राख्ने अवसर दिनुभयो त यो प्राइम टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद